81 भारत में रहकर गोर्खाली फौजलाई नेपाल बोलाइयो। जम्मू कश्मीर में भारतीयलाई नेपाली पल्टन का युवाहरूले कश्मीर छोडेपछि भारत पाकिस्तान को कब्जा में पर्यो। नेपालको कालापानी लिपुलेख निम्ब्यादुरा क्षेत्र फिर्ता नभएसम्म गोर्खाली फौज को भर्ती नै रोकिदिने। तपाईं मेरो पोखरा टिभी मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैं आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिम समय हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जिजक्त सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूरा विश्वस्त रहेको छु। हजुर सुमित, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर लिएर आएको छु। 3 करोड नेपालीले रोजेको अनि खोजेको भिडियो तपाईँमा आज प्रस्तुत गर्न लागिरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भारतमा रहेका गोर्खाली फौजहरूलाई तत्काल नेपाल बोलाउनुपर्छ भन्नेहरूले यस लेख्नुहोला। बोलाउनु हुँदैन, जे छ ठिकै छ भन्नेहरूले नोर लेखेर कमेन्ट गर्नुहोला। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको एउटा मात्र निर्णय भएको छ। अब भारतमा रहेका गोर्खाली फौजलाई तत्काल नेपाल बोलाउने निर्णय भएको छ। भारतमा तैनात गोर्खा सैनिकलाई फर्काउन ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आफ्नो माग उठाएको छ। भारतले आफ्नो मातहतमा गोर्खाली सेनालाई नेपालको घनिष्ठ मित्र चीन विरुद्ध प्रयोग गर्न लद्दाखमा हालै तैनात गरेको विषयप्रति ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आपत्ति जनाएको हो। भारतले चिनिया सैनिक विरुद्ध विकास बटालियन 39GR र 41GR का झन्डै 4000 गोर्खाली सैनिक परिचालन गरेर नेपाल चीन सम्बन्धलाई अप्ठ्यारोमा पार्न र धाँचा पार्न डरलाग्दो खेल खेल्न खोजेको मोर्चाको ठहर छ। मोर्चाले नेपाल र भारत बीच जस्तोसुकै सम्बन्ध भए पनि छिमेकी राष्ट्र चीनसँग लड्न गोर्खाली फौज पठाउन नहुने चेतावनी दिँदै तत्काल भारतमा रहेका गोर्खाली फौज नेपाल बोलाउने चेतावनी दिएको हो। पछिल्लो समय नेपाल र भारतबीच सीमा विवाद चर्किँदै गर्दा भारतले ठुलै खेल खेलेर चीनको लद्दाखमा स्थित चीन र भारत बीचको सीमा विवादमा नेपाली फौजलाई युद्धका लागि पठाएको मोर्चाको ठहर छ। मोर्चाका तर्फबाट अध्यक्ष फणीन्द्र नेपालले आइतबार विज्ञप्ति जारी गर्दै सन् 1947 नोभेम्बर 4 को गोर्खा भर्ती सम्बन्धी त्रिदेशीय सम्झौता रद्द गरी त्यहाँ कार्यरत नेपाली युवाहरूलाई नेपाल फर्काउन आदेश जारी गर्न सरकारलाई चेतावनी दिएका छन्। चीन र भारतबीच सीमा विवाद भइरहँदा गोर्खाली फौजले आफ्नो ज्यान गुमाउनु पर्ने विडम्बना भएको भन्दै गोर्खाली फौजलाई छिटो भन्दा छिटो नेपाली भूभागमा नै फिर्ता गराई नेपाली सेना अथवा अन्य कुनै निकायमा जागिर प्रदान गर्न ठहर गरेको मोर्चाका अध्यक्षले बताउनु भएको छ। कश्मीरको युद्धमा सबैभन्दा पहिला हुमिने गर्छन् गोर्खाली फौज। गोर्खाली फौजको नाम सुनेपछि पाकिस्तानी लडाकुहरू पनि पछि सर्ने गर्दछन्। केही समय अगाडि भइरहेको त्यो हिंसात्मक झडपमा पनि गोर्खाली सैनिकले पाकिस्तानी लडाकुहरूलाई पछि थपाएका थिए। यही विषयलाई नै लिएर अहिले अन्तर्राष्ट्रिय बजारमा नै नेपाली गोर्खा फौजको माग बढिरहेको छ। गोर्खा फौजले केसम्म गर्न सक्छन् भन्ने कुरा प्रमाणित गरेका छन्। नेपाल र नेपालीको निकटतामा मित्र चीन विरुद्ध इन्डियाको पक्षबाट नेपाली नै लडिदिनुपर्ने यो विडम्बनापूर्ण युद्धले नेपाललाई जबरजस्ती चीनको शत्रु बनाउने परिस्थितिमा पुर्याएको भन्दै उनले गोर्खा भर्ती तत्काल रद्द नगर्ने हो भने चीन र इन्डिया बीच अनपेक्षित रूपमा युद्ध भड्किएको खण्डमा नेपाल र भारतको पक्षबाट चीन विरुद्धको युद्धमा सामेल भएको मान्न कर लाग्ने प्रश्न गरेका छन्। भारतले नेपालमा नेपालका युवाहरूलाई भाडाका सेनाको रूपमा प्रयोग गर्दै आएको मोर्चाका अध्यक्षको ठहर छ। गोर्खा सैनिकलाई भारतले भाडाका सैनिक भन्न थालेपछि अहिले भारतको बजारभरि छुट्टै खालको तरङ्ग मचिएको हो। नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध भन्दै आए पनि भारतमा रहेका गोर्खाली फौजलाई भाडाको सेनाको रूपमा प्रयोग गर्दै आइरहेको भारतको भनाइ छ। तसर्थ परिस्थिति भड्किनुभन्दा पहिल्यै नेपालले प्रभावकारी सावधानी अपनाउनु पर्दछ र त्यो भनेको गोर्खा भर्ती सम्झौता रद्द गर्नु नै हो भन्ने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको दृढ मान्यता रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सबैभन्दा ठूलो कुरा त भारतसँग सम्बन्ध जोड्नु नै नेपालको सबैभन्दा ठूलो भूल हुन सक्ने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको ठहर हो। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। भारतबाट गोर्खाली सेना फिर्ता बोलाउनुपर्छ भन्नेहरूले यस लेख्नुहोला। फिर्ता बोलाउनु हुँदैन, रोजीरोटीका लागि गएका हुन् भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। भारतबाट गोर्खा सैनिक फिर्ता गर्न माग गर्दै केही समय अगाडि नेत्रविक्रमचन्द विप्लव पार्टीद्वारा पनि
लैना चौर स्थित भारतीय दूतावासलाई ज्ञापन पत्र बुझाइएको थियो। तत्काल भारतमा रहेका गोर्खाली फौजलाई नेपाल बोलाइयोस् र उक्त कामलाई नेपाली क्षमताको अभिवृद्धि गर्दै नेपाली सेनाले पाउनुपर्ने र भारतमा रहेका गोर्खालीले पाउनुपर्ने सेवा सुविधा सरहको तालिम प्राप्त गरी नेपालसँग सम्बन्धित रहेर आफ्नो देशको रक्षा गर्न पठाइयोस् भन्ने विषयमा विज्ञप्ति जारिएको थियो। विप्लवले शुक्रबार दिउँसो रत्नपार्कको शान्तिवाद वन वाटिका स्थित र्यालीमा लैनाचौर पुगेर ज्ञापन पत्र बुझाउन विप्लव माओवादीका केन्द्रका नेता माइला लामाले जानकारी दिएका थिए। कारगिलको लडाईँमा विमल तामाङ मारिएको घटना गोर्खा सैनिकहरूले असुरक्षित छन् भन्ने कुरा देखाएको छ। लामाले अनलाइन खबरसँग भने, त्यहाँबाट गोर्खा रेजिमेन्ट फिर्ता गरियोस् भन्ने हाम्रो मुख्य माग हो। जम्मू काश्मीरमा भएको गोलाबारीमा पनि भारतीय सेनामा कार्यरत धरानका विमल तामाङको मृत्यु भएको थियो। भारत पाकिस्तान द्वन्द्वको शिकार नेपालीहरू हुन नहुने भारतलाई भएकाले भारत सरकारले ध्यान आकर्षण गराउन लागिएको विप्लव माओवादीले जनाएको छ। गएको कार्तिक 25 गते जम्मू काश्मीरमा अत्यन्त मात्रामा गोलाबारी भएको थियो। त्यो गोलाबारीमा परे नेपाली मुल्का युवा धरानका विमल तामाङको मृत्यु भएको थियो र त्यसमा भारतले आफ्नो मुलका युवाहरूले कुनै पनि मृत्युलाई चुकाउन नपरेको खबर पनि विभिन्न सामाजिक सञ्जालमा प्रष्ट भइरहेका थिए। नेपाल र भारतबीच जति पनि सीमा विवाद भइरहन्छन् र भारत र चिनको सीमा विवादमा पनि भारतले आफ्ना फौज चिनसँग युद्ध गर्न अथवा पाकिस्तानसँग युद्ध गर्नका लागि पठाएको देखिन्छ। उक्त अवस्थामा नेपाली मुलका युवाहरू नै त्यो ठाउँमा हुमिनुपर्ने विडम्बना भएको भन्दै गेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपाल लगायतको अन्य टोलीले पनि तत्काल नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध अन्त्य गरी गोर्खाली फौज नेपाल बोलाउन आदेश दिएका थिए। जुनै हालतमा भए पनि नेपालका सीमा विवाद अन्त्य गर्नुपर्ने विषय पनि आइरहेको छ। भनिन्छ, फलाम तातेको बेला पिट्नुपर्छ। यसरी झैँ आज नेपालको कालापानी लिपुलेख र लिम्पिया दुरा क्षेत्र विवादमा आइरहँदा गोर्खाली मूलका युवाहरूलाई नेपाल बोलाउन सके भारतले झुकेर नै नेपालको भुवा फिर्ता गर्ने थियो कतिपय विज्ञहरूको धारणा छ। विज्ञहरूको धारणालाई मध्यनजर गर्दै गोर्खाली फौज तत्काल नेपाल बोलाउने आशय व्यक्त भएको छ। गेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले स्पष्ट पार्नुभयो। उहाँको भनाइअनुसार देशभित्र रहेका युवाहरूलाई देशमा नै स्वरोजगारको वातावरण सिर्जना गरी रोजगारी भइरहेको अवस्थामा भारतमा रहेका गोर्खाली फौजलाई तत्काल नेपाल बोलाई आफूसँग सम्बन्धित रहेर विभिन्न पक्षसँग सहकार्य गरी जागिर अथवा अन्य कुनै सेवामा कार्यरत गराउनु पर्ने अवस्था रहेको बताउनु भएको थियो। दर्शकबिन, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, भारतबाट गोर्खाली फौजहरू तत्काल फिर्ता बोलाउनुपर्छ भन्ने यस लेख्नुहोला। रोजीरोटीका लागि गएकाहरूलाई नेपालले पनि केही दिन सक्दैन या फर्काएर काम छैन भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। नेपालका प्रत्येक सीमा विवाद गुमेका भूभागहरू फिर्ता गर्ने अभियानमा तपाईँ पनि जुट्न चाहनुहुन्छ र नेपालका सम्पूर्ण सीमा विवाद सम्बन्धी र सम्पूर्ण राजनीतिक दलहरू सम्बन्धी तपाईँले समाचार सत्य तथ्य पाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेलाइकन तपाईँ अलमा क्लिक गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।